हुनुहुन्छ सामुदायिक टेलिभिजन स्टुडियोको गौरवमय प्रस्तुति। हेलो बोल्दिन कि हिजो किन त्यसरी अर्कालाई पर्खाएर नआएको? राख्नु भएको छ सामुदायिक टेलिभिजन बुद्ध आवाज र रेडियो सुनिराख्नु भएको छ भने सामुदायिक रेडियो बुद्ध आवाज सुनिराख्नु भएको छ। हामी कार्यक्रम समय सन्दर्भ लिएर उपस्थित भएका छौँ। कार्यक्रमसँगै छु म कार्यक्रम सञ्चालक दिपेन्द्र कार्की र मसँग हुनुहुन्छ पछिल्लो समय मानिसहरू ध्यानतर्फ केन्द्रित भएको अथवा ध्यान गर्ने मेडिटेसन गर्ने र अलिकति स्वास्थ्यतर्फ चिन्तित भएको र स्वास्थ्यप्रति सचेत भएको हामी पाइरहेका छौँ। र यही सन्दर्भमा सबभन्दा उत्तम उपाय हो भनेर हामी ओशोको ध्यान भनेर पनि चर्चा गर्छौँ। वास्तवमा ओशो के हो त? ओशो एज अ पर्सन हो कि ओशोको केही त्यस्तो सिद्धान्त छ कि अरू केही कारण छ? अनि ओशोको नेपालमा भित्रिने क्रम कसरी भयो? ओशोको अवस्था, ओशोको मोमेन्टहरू के कस्तो रहेको छ नेपालको अवस्थामा, त्यो छलफल गर्छौँ। सँगसँगै हामीले ध्यान किन गर्ने त, के का लागि ध्यान गर्ने भन्ने कुरा पनि आजको कार्यक्रममा हामी जोड्छौँ। हामीसँग हुनुहुन्छ ओशो शिष्य हुनुहुन्छ, ध्यान स्वामी हुनुहुन्छ, स्वामी ध्यान गगन, के अरे ध्यान स्वामी अथवा स्वामी ध्यान गरेर आफूलाई अब्बल बनाएर धेरैलाई एउटै सूत्र ध्यान शान्ति र एउटा भनौँ न मस्तिष्कको आनन्दित सूत्रमा बाँध्न सक्ने हामीसँग स्वामी हुनुहुन्छ। स्वामी ध्यान गगन हुनुहुन्छ। उहाँलाई हामी आज स्टुडियोमा निम्ताएका छौँ र उहाँका विचारहरू यहाँहरू माझ राख्ने प्रयास जुटेका छौँ। यहाँलाई स्वागत छ। आराम हुन्छ? ठिक छ हजुर। के छ जस्तो यहाँलाई अब भनौँ न ध्यान दृष्टि अरे प्रवचन अब त्यस्ता खालका विभिन्न महत्त्वपूर्ण वाचनले मान्छेहरूलाई एकत्रित गर्न सक्नुहुन्छ, आफूतर्फ आकर्षित गर्न सक्नुहुन्छ। अनि यहाँको बुझाइमा जीवन के हो? जीवन एउटा जागरणको निरन्तर यात्रा हो। नर्मल्ली हामी बेहोसीमै जन्मन्छौँ र बेहोसीमै मर्छौँ। यही जीवनमा मात्रै हामीले सङ्घर्ष गर्छौँ। त्यही भएर यो जीवन मात्रै थाहा भएको भएर हामीले जीवन हुने त जन्मदेखि मृत्युसम्मको एउटा प्रोसेस हो। त्यति मात्रै नभएर होल एउटा बीज जबसम्म वृक्ष बन्दैन, फुल फुल्दैन, तबसम्म ऊ निरन्तर प्रक्रियामा हुन्छ। त्यस्तै हाम्रो मोक्षसम्मको यात्राको निरन्तर प्रक्रिया हो जीवन। यहाँले भने जस्तै जीवन निरन्तर चल्ने प्रक्रिया हो भन्नुभयो। जीवन अगाडि बढिराख्ने निरन्तरताको एउटा अभिप्राय हो, विकासको अभिप्राय भन्नुभयो। अब मान्छे यही जीवनमा प्रतिस्पर्धा ज्यादा गर्छन्, मान्छेको दौडधुप, मान्छेको बढी रस्साकसी के को लागि हुन्छ होला? नर्मल्ली मनुष्यको 4वटा स्थिति हुन्छ जीवनमा। त्यो म भनेको एउटा संयोजन हो। जस्तो शरीर, भौतिक शरीर छ, अन्नमय कोष छ, त्यस्तै मनुष्य शरीर छ, मन छ, प्राणमय कोष छ, होइन, विभिन्न शरीरहरू हुन्छ होइन। फिजिकल बडी छ, मेरो माइन्ड छ, मेरो हार्ट भाव शरीर छ, मेरो आत्मा छ, चैतन्य छ। त्यो 4वटा चिज हो। यदि शरीरलाई हेऱ्यो भने म यो शरीरको परिभाषा सहित म हो भन्छु। माइन्ड मनलाई हेऱ्यो भने मनको आफ्नो विचारहरू अनुसार यो हो भन्छौँ। त्यसरी विभिन्न ढङ्गले परिभाषित हुन्छ र त्यो परिभाषा गर्ने ठाउँ बेलामा हिन्दू धर्ममा एउटा खुब राम्रो सिद्धान्त छ, अर्थ काम धर्म मोक्ष। अर्थ र काम सम्म जिउने व्यक्तिहरूको जीवनमा प्रतिस्पर्धा हुन्छ, शरीरको लागि भनेपछि विचारको लागि। त्यही त मानिसहरू अलि बढी भौतिक सुविधाको लागि होइन, अर्थ आर्जन गर्नको लागि, प्रतिस्पर्धामा आफूलाई अब्बल देखाउनको लागि दौडधुप हो। नै भने त प्रत्येक एक व्यक्ति युनिक छ, प्रत्येक व्यक्ति मौलिक छ। मेरो मौलिकतासँग कसैसँग प्रतिस्पर्धा गर्न आवश्यकै छैन नि होइन। प्रतिस्पर्धा केमा हुन्छ भने शरीरको लेभलमा हुन्छ, भौतिक लेभलमा, मन विचारको लेभलमा हुन्छ। ऊ आफू
कति सामाजिक, कति दूरदृष्टि, कति होइन एकदम विचारशील मान्छेहरूको अलि बढी बह, अलि बढी चाह, अलि बढी आकर्षक त अहिले पैसा छ। पैसाकै लागि कमाउन भनेर दौडधुप, प्रतिस्पर्धा, भनौँ न मारकाट, यो हिंसा, हत्या सबै कुरा त्यसैको लागि छ। के भन्छ ओशोले यसलाई? जीवनको अघि हामी भनिहाले अर्थ काम धर्म मोक्ष जीवनको पहिलो सत्य अर्थ हो। अर्थ बिना केही पनि चल्दैन। तर अर्थ सबै होइन, त्यसपछि काम आउँछ, त्यसको सञ्चालन आउँछ, यात्रा आउँछ, त्यसपछि धर्म आउँछ अनि स्वयंको खोजतिर फर्किन सुरु गर्छ अनि मोक्ष हुन्छ। तर के भइरहेछ भने जो शरीरको अवस्थामा जिउँछ उसले अर्थलाई, पैसालाई पहिलो प्राथमिकतामा राख्छ। जो मनको अवस्थामा जिउँछ उसले समाजमा विचारहरूलाई, समाजको परिवर्तन, समाज भने के त? अहिले जस्तो साइकल हेर्नुहोस्, एउटा पुरा साइकल भने एउटा पुरै साइकल छ, पाइतल छुट्टै छ, चेन छुट्टै छ, टायर छुट्टै छ, ह्यान्डल छुट्टै छ। तपाईँ म अर्को केही मिलेर समाज बन्छ। समाज हाम्रो विचारको जोड हो अनि विचारको प्रतिस्पर्धा हुन्छ त्यहाँनिर। त्यो भनेको मनको प्रतिस्पर्धा हो। त्यो मनको प्रतिस्पर्धामा अहंकार आउँछ, द्वेष आउँछ, रिस आउँछ, मोह आउँछ, ईर्ष्या आउँछ, घमण्ड आउँछ, यी चिजहरू आउँछ। काम, क्रोध, लोभ, मद, द्वेष, अहंकारहरू आउँछ। मान्छेहरू जब पीडामा पुग्छन्, जब मान्छे भनौँ न जीवनमा असफलता प्राप्त गर्छन्, अब केही गर्न सकिन्न कि भनेपछि मात्रै ध्यानतिर ध्यान दिन्छन्, योगातिर ध्यान दिन्छन्, अर्कै पाठ भनौँ न तपाईँहरूले अभ्यास गरिराख्ने अभ्यासतिर ध्यान दिन्छन्। यो किन हुन्छ होला? मान्छेको साँच्चै वास्तवमै यो ध्यान दृष्टिकोणले मान्छेलाई मानसिक रूपमा, शारीरिक रूपमा समग्र अलि बढी मजबुत बनाउँछ भन्ने कुरा तर्फ ध्यान किन जान्न होला? कस्तो छ भने मनुष्यमा तपाईँको 99% व्यक्तिहरू अहिले पनि उनीहरूले जीवनमा दुःख छ भन्ने बुझेकै छैन। दुःख पाइरहेछ, शारीरिक कष्ट छ, मानसिक दुःख छ, शारीरिक रोगी छ, हस्पिटल दिनै दौडिरहेछ, मानसिक समस्या छ, फ्रस्ट्रेसनमा गएछ, उसको संवेदना नै छैन, उसले आफ्नो बाबुआमा, छोराछोरी, श्रीमान श्रीमती बीच गहिरो प्रेम नै छैन, विश्वास करुणा नै छैन, होइन, दुःख छ। तर म दुखी छु भन्ने नै थाहा छैन। त्यही कुरा बुद्धले रियलाइज गर्नुभयो, जीवन दुःख हो। किन लाग्छ तपाईँलाई? किन लाग्छ दुःख? मान्छे त भन्छ नि जस्तो दुई तीन तलाको भवन बनाएर बस्छ, आलिशान शानदार भवनमा बस्छ, 2-4 नोकर चाकर राखेर बस्छ, तर पनि त्यो मान्छे पनि मनमा शान्ति हुन्न उसलाई, होइन? त्यसमा आउँछु। अनि दोस्रो फ्राइडले भन्नुभयो फेरि मनको लेभलमा जीवन दुःख छ। मार्क्सले पनि हेर्नुभयो जीवन दुःख छ, तर दुःखको कारण छ। तिनटैले भन्नुभयो। कारण बुद्धले तृष्णालाई भन्नुभयो, होइन? फ्राइडले काम वासनाको दमनलाई भन्नुभयो अनि मार्क्सले भौतिक असमानतालाई भन्नुभयो। शोषक छन्, शोषित छ। एउटाले शोषण गरिरहेछ, शासक र शोषित छ, धनी र गरिब छ, भौतिक कुरालाई भन्नुभयो। यो तीनटै अर्ध सत्य हो। सत्य के हो त? तीनटैको फ्युजन हो, सबैको कम्बिनेसन। शरीर पनि दुखी छ, अघि हजुरले भन्नुभयो, कोही शारीरिक रूपमा दुखी छ, कोही मानसिक रूपमा दुखी छैन, कोही शरीरको भनेको भौतिक पुरै सम्पन्न छ, तपाईँले भने जस्तै सबै सम्पन्न छ तर मानसिक रूपमा दुःख छ। अनि अर्को के भने मन पनि स्वस्थ छ, शरीर पनि स्वस्थ छ, प्रेम पनि छ, सबै चिज उसँग छ, तर मान्छेलाई अझै केही पुगेको छैन, अझै केही पुगेको छैन, केही पुगिरहेको छैन र पनि ऊ दुखी छ। दुःख छ, दुःखको कारण छ, त्यसको निवारणको उपाय छ। शरीरको सुख जुन छ, स्वस्थ भौतिक समृद्धि, होइन,
मानसिक सकारात्मक, मनको शान्त स्थिति, हृदयको प्रेम, सम्बन्धन, करुणा, त्यो तीनटा शान्तिले मात्रै पुग्दैन। शान्ति भन्दा अर्को चौथो खोज मनुष्यको छ, त्यो हो सत्यको खोज, मोक्षको खोज, इन्लाइटेनमेन्टको खोज, समृद्धको खोज। यो चारवटा चिजलाई ब्यालेन्स गरेर लानुपर्छ। त्यसैलाई ओशोले जोरवादी बुद्ध भन्नुभयो। के हो त? म आउँदै थिएँ। ओशो भने के हो? एज अ पर्सन, यानि कि व्यक्ति हो कि विचारको फ्युजन हो? के भन्नुहुन्छ तपाईँ? सबै हो। ओशो व्यक्ति पनि हो, बाहिरबाट हेर्नुहुन्छ उहाँको शरीर छ, हामी जस्तै शरीरमा जन्मिनु भयो, होइन, शरीरको पुरै धर्म उहाँले निभाउनु भयो। उहाँले विचारशील कैयौं हजारौं उहाँको प्रवचनहरू छ, शिक्षामा, स्वास्थ्यमा, समाजशास्त्रमा, राजनीति शास्त्रमा, स्वास्थ्य, होइन, सबै किसिममा उहाँले प्रवचनहरू दिनुभयो। र उहाँले अर्को हामी भन्यौं नि चौथो सुख, सत्यको खोज, जुन मान्छेको अन्तिम लक्ष्य हो, त्यसको लागि ओशोले ध्यानका विधिहरू दिनुभयो। त्यसकारण ओशो सम्बुद्ध सद्गुरु हुनुहुन्छ, जस्तो शिव, कृष्ण, जिसस, मोहम्मद। त्यस्तै ओशो यो युगको एकदमै प्रतिभाशाली सम्बुद्ध सद्गुरु हो। नेपालमा यो कहिले कसरी आयो? ओशोको थोरै बारेमा भन्नुपर्दा ओशो भारतको मध्य प्रदेशको कुचवाडामा जन्मिनुभयो 1931 मा। 21 वर्षको उमेरमा 1953 मा ओशोले इन्लाइटेनमेन्ट प्राप्त गर्नुभयो। र ओशो पछि र पनि आफ्नो अध्ययनलाई निरन्तरता दिनुभयो। र उहाँले आफ्नो गोल्ड मेडालिस्ट हुनुहुन्थ्यो। एमएमा 16 पदक सहित ओशोले चाहिँ आफ्नो यात्रा पुरा गर्नुभयो, स्नातकोत्तर पुरा गर्नुभयो। त्यसपछि ओशोलाई आचार्य रजनीश भन्न थाल्यो। उहाँले युनिभर्सिटीमा लेक्चरर प्रोफेसर हुनुहुन्थ्यो। अनि ओशो फेरि त्यसमा रिजाइन दिएर मनुष्यको जागरणको लागि सारा भारत घुम्नुभयो। त्यही भारत घुम्ने क्रममा पटनामा नेपालबाट पढ्न जानुभएका एकजना विद्यार्थी अरुण कुमार सिंह, जसलाई हामी आज स्वामी आनन्द अरुण भनेर संसारभरि नेपाललाई चिनाउनु भएको छ, त्यस्तो व्यक्तित्व हामीले पाछौँ। उहाँको ओशोसँग भेट भयो विद्यार्थी कालमा 1969 मा। 1974 मा उहाँ ओशोबाट दीक्षित हुनुभयो, होइन, ओशोको सन्यास लिनुभयो र ओशोको सन्देशको बीज बोकेर नेपाल आउनुभयो। उहाँ मार्फत नेपालमा भित्रियो। फेरि ओशो 1981 मा अमेरिका जानुभयो। अमेरिकामा ठुलो 126 वर्ग मिलमा ठुलो कम्युन बन्यो। रजनीशपुरम सहरै बन्यो रजनीशको नाममा। ओशोलाई, होइन, रजनीश, भगवान रजनीश भनिन्थ्यो त्यति बेला। पछि ओशोलाई त्यहाँ विविध कारणवश त्यहाँ बस्न दिएन। ओशो नेपाल आउनुभयो, नेपालमा नि बस्न दिएन। ओशो संसारभर घुमेर पुरानै आफ्नो कम्युन पुनामा फर्किनु। र त्यो व्यक्ति जसले नेपालमा ओशोको सन्देश भित्राउनु भयो, 1990 मा ओशोले शरीर छोड्नुभयो। तर ओशोको बीज नेपालमा अंकुराएर फक्रिँदै गयो। र आज ओशो तपोवन भन्ने एउटा हाम्रो कम्युन सञ्चालन भयो, जोसँग संसारका करिब 200 कम्युनहरू, सेन्टरहरू एफिलिएटेड छन्। त्यसको, होइन, अन्तर्राष्ट्रिय कोअर्डिनेटर स्वामी आनन्द अरुणजी हुनुहुन्छ। उहाँकै मार्गदर्शनमा नेपालमा 6वटा ठुलो कम्युन, होइन, 14वटा आश्रम र 89वटा सेन्टरहरू चलिरहेछ। र एउटा आश्रम हाम्रो यही बाणगंगाको बोडगाउँमा, बाणगंगा 8 बोडगाउँमा ओशो तथागत आश्रम छ, जहाँ हामी बिहान योगा गर्छौं, ध्यान गर्छौं, सन्ध्या ध्यान गर्छौं, सन्ध्या आरती गर्छौं। हरेक हप्ता बच्चाहरूको प्रतिभाको उजागर गर्नको लागि हामी बच्चाहरूको हरेक शनिबार कार्यक्रम गर्छौं, विभिन्न ध्यान शिविरको आयोजनाहरू गर्छौं। त्यसरी स्वामी आनन्द अरुणज्यूबाट नेपालमा भित्रियो र बिस्तारै फक्रिँदै आज नेपालमा अहिले नेपाल संसारको सबैभन्दा एक्टिभ ओशोको देश हो, सबैभन्दा सक्रिय देश हो।
र नेपालको पर्यटनको 1% पर्यटन होल पर्यटनमा 1% तपोवन भित्रिन्छ गभर्नमेन्टसँग, त्यसको डाटा छ सरकारसँग हैन। अब तपाईको जीवनमा यसको प्रभाव अनि तपाईको जीवन उसोतर्फ प्रवेश गर्नुको कारण पनि बुझाउँ न। कहाँबाट कसरी कुन चाहिँ टर्निङ मोमेन्टले तपाईँलाई यता यहाँसम्म ल्यायो अलिकति बुझाउँ न। मेरो आफैमा एउटा भित्र कुनै सत्यको प्यास थियो, म मुमुक्षु थिएँ सत्यको लागि, एउटा खोजी थियो हैन। आफैमा सबैको तपाईँको छ, सबैको केही न केही खोज हुन्छ हैन। अचानक एकजना मेरो मित्रबाट मैले ओशोको बुक पाएँ, पढेपछि मलाई लाग्यो वाउ, यस्तो पनि जीवन हुन सक्छ। जसरी हेर्नुहोस्, तपाईँलाई थाहा होला शोपनहायर भन्ने पश्चिमको एकजना दार्शनिक हुनुहुन्थ्यो, उहाँले जब पहिलो पटक गीता पाउनुभयो उहाँ चकित हुनुभयो, ओह यस्तो पनि जीवन रहेछ भनेर गीतालाई टाउकोमा लिएर रातभरि पेरिसको गल्लीमा नाच्दै हिँड्नु पर्यो हैन। त्यस्तै जब मैले उसको एउटा छोटो आधा पेज पढेँ, यस्तो सुन्दर पनि जीवन हुन के रहेछ अहिले एकदम की लाइन भनौँ न, एकदमै उसको राइजमा बताइदिनुहोस् न के रहेछ उसो। त्यसमा उसो स्वतन्त्रताको बारेमा बोल्नुभएको थियो हैन। हरेक व्यक्ति अल्टिमेट स्वतन्त्रतामा जिउन चाहन्छ, पुरा स्वतन्त्रतामा, कसैको बन्धनमा जिउन चाहँदैन र त्यसको लागि एउटा अनुशासित र प्राकृतिक जीवन हुन्छ हैन। र समाजमा हामीले एउटा सिकिरहन्छौँ। जस्तै त्यसमा थियो कि कसैको घरमा कोही मरिरहेछ हैन, ऊ दिल खोलेर रुन चाहन्छ, ऊ भित्र रोदन्छ हैन, तर समाजले उसलाई भनिरहन्छ नरो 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 भनेर उसको पीडालाई थमथम्याएर दबाएर आउँछ। अर्को रुन चाहँदैन, तर उसले के गर्छ, समाजले गर्छ कस्तो छोरा रहेछ बाउ मर्दा नि रोएन, ऊ दायाँ बायाँ जबरजस्ती रुन चाहन्छ। ऊ साधारण आफ्नो जीवन पनि आफ्नो ढङ्गले जिउन सक्दैन। कोही जेलमा जान्छ, उसको शरीर जेलमा हुन्छ, मन बाहिर बाहिर दौडिरहेछ। अहिले हामी कुरा गरिरहेछौँ, विचार बाहिर दौडिरहेको हुन सक्छ हैन। हाम्रो आफ्नो जीवन आफ्नो हातमा छैन, हाम्रो आफ्नो जीवनको अर्को मालिक छ। यही प्रतिस्पर्धा भइरहेछ कि मान्छे आफ्नो मालिक बन्न चाहन्छ। र उसले भन्नुभयो तिमी पहिला मुक्त थियौ, तिमी पहिला नै मालिक थियौ, दुर्भाग्य तिमी मनको गुलाम भइरहेछौ। तिमी मनबाट मुक्त बन, तिमी मालिक हो, तिमी स्वयंको मालिक हो। फ्ल्यासब्याक जाउँ त त्यो बिफोर इयर ओसो लाइफ हैन। यस, तपाईँ कस्तो हुनुहुन्थ्यो, कति पढ्दै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, आफ्नो जीवनको बारेमा बताउनुहोस् कि ओसो लाइफमा आउनुभन्दा अगाडिको। म त्यति बेला उसोलाई मैले सुन्दै पढ्दै गर्दा त्यति बेला म इन्टरको स्टुडेन्ट थिएँ। मैले उसोलाई पढेँ र उसोले भन्नुभयो त्यो सबै मुक्ति, अघि मैले भनेको थिएँ नि जुन मुक्तिको तिमी छौ, त्यो तिमी एकदम मौलिक हौ, तिमी आफ्नो मालिक हौ भनेर उसोले भन्नुभएको थियो। तर तिमीलाई त्यो बोध छैन, त्यो बोध हुनको लागि तिमी ध्यानमा जानुपर्छ। अब मैले त्यो पढेँ, त्यसपछि मैले आफ्नो उसोको साधना गर्न सुरु गरेँ। तपोवन गएर स्वामी आनन्द अरुणज्यूबाट सन्यास लिएँ। कति वर्ष पढ्नु पर्दो रहेछ, कति वर्ष सङ्गत गर्नु पर्दो रहेछ? कति वर्ष सङ्गत भन्ने वर्ष त्यो समय काल परिस्थिति हुँदैन। हेर्नुहोस्, साधनामा होइन यति वर्ष यो समयमा होइन र यो परिस्थितिमा भन्ने छु होइन कि यसको निरन्तर प्रक्रिया हो, होसको जाग्ने निरन्तर प्रक्रिया हो। म पनि त्यही क्रममा अगाडि बढेँ। मैले आफ्नो अध्ययनलाई पनि निरन्तरता दिएँ, साधनालाई पनि निरन्तरता दिएँ। त्यसपछि म इन्टरमा मैले कमर्स पढेँ, ब्याचलरमा गएर मैले सोसियोलोजीमा होइन थर्ड इयरमा पढ्दै गर्दा स्वामी आनन्द अरुणज्यू उहाँको मार्गदर्शनबाट म आश्रममा बस्न सुरु गरेँ र आश्रमबाट फेरि म निरन्तर पुरै ओशोको भिजन अनुसार जिउने, अध्ययन गर्ने, योग गर्ने, ध्यान गर्ने र गराउने, आश्रमहरू बनाउने उहाँको मार्गदर्शनबाट सञ्चालित भएर परिवारको चाहना एकातिर अर्कै हुन्छ। छोरो पढे लेखे
पढ लेखेको होस् अनि कमाउन थालोस्, परिवारलाई चलाओस्, तर तपाईँको बाटो अन्तै मडियो, परिवारको एक्सपेक्टेसन एकातिर छ, तपाईँको बाटो अन्तै मडियो। त्यो पनि होइन। जब मैले हजुर सोसियोलोजीमा पढेँ, परिवारको जुन चाहना हो त्यो हाम्रो सुखी जीवन हो। हरेक परिवारले सुखी जीवन चाहन्छ र उसको भिजन हो जोरवादी बुद्ध। जोरबा जो संसारमा पनि सबल छ, बुद्ध जो अन्तस करुणा छ, संसारमा पनि उत्तिकै आनन्दित भएर जिउँछ र भित्रबाट अन्तसमा ऊ शान्त छ, करुणा छ। त्यो दुईटा फ्युजन छ। पूर्वको हाम्रो जीवनशैली अध्यात्म र पश्चिमको भौतिक विकास, यो दुईटाको फ्युजन हो ओशो। विज्ञान र धर्मको समन्वय हो ओशोको दर्शन। पश्चिममा विज्ञान छ, पूर्वमा धर्म छ, दुईटै अपाङ्ग छ। त्यो बीचको हैन, त्यसको समन्वय हो विज्ञानको र उसको। हाम्रो पनि कसो, म पनि अहिले मेरो ट्राभल एजेन्सी छ लुम्बिनीमा हैन। हामी हाम्रो आफ्नो भौतिक कर्म हामी आफै गर्छौँ, आफ्नो लागि हामी आफै कमाउँछौँ। त्यो फरक छ र पनि हामी आध्यात्मको निरन्तर खोज गर्छौँ। अक्सर गरेर तपाईँको बसाइ यही हुन्छ बारगङ्गा? धेरै जसो मेरो बारगङ्गा हुन्छ, लुम्बिनी हुन्छ र काठमाडौँ तपोवन हुन्छ। म आश्रममा बस्छु, बिहान साधना गर्छु, बेलुका साधना गर्छु हैन। हामी दिनभरि आश्रमको काम गर्छौँ। यति बेला टेलिभिजन हेरिराख्नु भएको छ होइन? हजुर। ध्यान किन गर्ने बताइदिनुहोस् जनतालाई, जनताले बुझ्न चाहनुहुन्छ ध्यानले के दिन्छ, किन गर्ने, र यसरी ओशोलाई फलो तपाईँ जसरी गरिराख्नु भएको छ, आफ्नो भनौँ न एउटा भौतिक जीवन, आफ्नो खालको एउटा जो नेपालीहरूले सरदर नेपालीहरूले चाहिँ जिइरहने जीवनलाई चाहिँ अलिकति पर सार्दै फरक जीवनशैली छ भनौँ न। जिउन त तपाईँ पनि जिइराख्नु भएको छ, फरक जीवनशैलीले तपाईँ जिइराख्नु भएको छ। के चाहिँ कुराको लागि यो सबैमा समर्पित हुने? कस्तो छ भने हजुर, हामी समग्रमा भन्नुपर्दा हामी आनन्दित भएर जिउन चाहन्छौँ। शारीरिक रूपमा हामी स्वस्थ भएर जिउन चाहन्छौँ, मानसिक रूपमा हामी स्वतन्त्र भएर जिउन चाहन्छौँ हैन। हामी संवेदनशील छौँ, हामी प्रेमपूर्ण भएर जिउन चाहन्छौँ र हामी आनन्दित हुन चाहन्छौँ। समग्रमा सबैमा हामी आनन्दित हुन चाहन्छौँ। यदि शरीर रोगी भयो भने हामीले जति पढे पनि, जति कमाए पनि, जस्ता राम्रा विचार भए पनि हस्पिटलको आइसियूमा त्यो काम लाग्दैन हैन। पहिलो शर्त हो शरीर शुद्धि, दोस्रो शर्त हो मनको शुद्धि, तेस्रो शर्त हो भावको शुद्धि, अनि हामी आनन्दित हुन्छौँ। र यसको ध्यान भनेको तपाईँको पहिला गुफाहरूमा हुन्थ्यो ध्यानको खोज। हाम्रो ऋषि मुनिहरूले कहीँ गुफामै गरे, हिमालयमै गरे र हामीसँग ल्याइपुर्याए। पतञ्जलीले योगको खोज गर्नुभयो, शिवले ध्यान दिनुभयो, बुद्धले ध्यानको विपसना खुब सुन्दर पद्धति दिनुभयो। त्यसको समग्र के हो त भने हामी के चाहन्छौँ त? स्वस्थ भएर जिउन चाहन्छौँ, शारीरिक रूपमा, मानसिक रूपमा। के ग्यारेन्टी छ तपाईँसँग आइसकेपछि मान्छेहरू पूर्ण रूपमा शान्ति मन लिएर जानुहुन्छ, मानसिक रूपमा स्वस्थ बन्नुहुन्छ, उहाँले आफूलाई एउटा प्रफुल्लित, आनन्दित र भनौँ न साह्रै सुन्दर जीवन पाउनुहुन्छ? बताउनुहोस् त। त्यसको ग्यारेन्टी हामी आफै हो, अरू के प्रमाण दिनु? हामी तपाईँ त्यहाँ आएर हाम्रो मित्रहरूलाई हेर्नु न, हरेक परिस्थितिमा तपाईँ आनन्दित देख्नुहुन्छ क्या। त्यही हो ग्यारेन्टी हैन। जब तपाईँ देखिराख्नु भएको छ, हाम्रो मित्रहरूले स्कुल चलाइराख्नु भएको छ हैन, अर्को तपाईँलाई अर्को फाउन्डर हेर्नुभयो, अर्को व्यक्ति हेर्नुभयो भने कति तनावमा देख्नुहुन्छ त्यही वर्क। हाम्रो साथीहरूलाई हेर्नुहोस्, साथीहरूले राजनीति गर्छन्, तपाईँ हेर्नुहोस् फेस हेर्नुहोस्, चमक छ, आनन्दित छ। आफ्नो व्यवसाय गरिरहेछन्, आनन्दित छन्। बिहान साँझ ध्यान गर्नुहुन्छ, योगा गर्नुहुन्छ। उहाँहरूको जीवनशैली हेर्ने हो जो लाग्नुभयो। हाम्रो जीवनशैली हेरेर देख्नुहुन्छ कि हामी आनन्दित छौँ। त्यही हो प्रमाण। अरू प्रमाण त लेखेर दिएर भएन नि।
लेखेर कि तपाईँ आनन्दित बताउनुहोस् त, अब जो यो टेलिभिजन हेरेर तपाईँसँग सङ्गत गर्न चाहनुहुन्छ, तपाईँकोमा ध्यान गर्न आउन चाहनुहुन्छ, उहाँहरूलाई कहाँ कति बेला कसरी आउने केही छ त्यस्तो व्यवस्था? केही अरू केही फरक पद्धति छ? यो टेलिभिजन खास गरेर होइन कपिलवस्तु जिल्ला र आसपासमा रेडियो लुम्बिनी अञ्चलभरि या देशभरि सुन्न सकिने हुनाले पहिला कपिलवस्तुकै कुरा गरौँ। कपिलवस्तुको बाणगङ्गा 8मा गोडगाउँको बालापुर तल छेउमा हामी ओशो तथागत आश्रम बनाएछौँ। त्यहाँ बिहान 6 बजे ध्यान हुन्छ, बेलुका 5 बजे ध्यान हुन्छ। कुण्डलिनी भन्ने ओशोले दिनुभएको ध्यान विधि हुन्छ र साँझ 7:30 बजेदेखि 9 बजे अर्को सत्सङ्ग कार्यक्रम हुन्छ हरेक दिन। र हरेक शनिबार 3 बजेबाट खास गरेर बच्चाहरूको लागि सत्सङ्ग कार्यक्रम हुन्छ। हरेक महिना हामी ध्यानका शिविरहरू लगाउँछौँ। ओशोको जन्म, ओशोको शरीर छोडेको दिन, बुद्धत्व प्राप्त गरेको दिन, बुद्ध पूर्णिमा, गुरु पूर्णिमा, कृष्ण जन्माष्टमी, यस्तै फेस्टिभलहरूमा हाम्रा 1 दिने 2 दिने 3 दिने शिविर हुन्छ यहाँ। र तपोवनमा हरेक 1 तारिकदेखि 7 तारिक, 8 देखि 14 तारिक, 15 देखि 21 तारिकसम्म हरेक महिना 7 दिन 7 दिन 7 दिन र 21 दिनको कार्यक्रमहरू हुन्छ। हरेक हप्ता विकेन्ड क्याम्प हुन्छ। नजिकै लुम्बिनी ओशो जेतवन भन्ने ठुलो हाम्रो आश्रम छ, त्यहाँ पनि दैनिक कार्यक्रम हरेक महिना 3 दिनको शिविर हुन्छ। यसलाई जहाँ फुर्सद हुन्छ तपाईँ आउनुहोस्, 1 घण्टा केही गर्नु पर्दैन, तपाईँ 1 घण्टा ध्यान गरेर हेर्नुहोस्, प्रयोग गर्नुहोस्। तपाईँलाई तिर्ख लाग्छ र मैले अहिले पानीको बारेमा जति नै वर्णन गरेँ नि के गर्ने, मेरो वर्णनले तपाईँको तिर्खा मेटिँदैन। त्यसको लागि तपाईँले पानी पिउनुपर्छ। तपाईँ एकचोटि आउनुहोस्, एउटा ध्यान गरेर हेर्नुहोस्, तपाईँलाई आफै अनुभव हुन्छ कि एउटा ध्यानले तपाईँले भित्र पस्दा, एउटा ध्यान गरेर फर्किँदा आफ्नो स्थिति थाहा भइहाल्छ कि तपाईँ कसरी कति तनावमुक्त हुनुभयो। अहिलेको युगमा ध्यानभन्दा आइदर मेडिटेसन और मेडिकेसन भन्छ कि या त ध्यान या औषधि। बिना ट्याब्लेट मान्छे सुत्न नसक्ने भयो, अनिद्राको प्रबल फ्रस्ट्रेसन छ होइन। अमेरिकामा हेर्नुहोस्, रात बेलुका अल्कोहल बिना, औषधि या नशा बिना, ड्रग्स बिना सुत्नै सक्दैन। बिहान बेड टी, बेड कफी बिना उठ्नै सक्दैन। त्यस्तो जीवनशैली भइसक्यो। कारण के त? अप्राकृतिक जीवन। जे मेरो शरीरलाई सुइटेबल छैन त्यो खाइरहेछु, जुन मेरो जिउने ढङ्ग होइन, सोच्ने ढङ्ग होइन, त्यो ढङ्गले म बाँचिरहेछु, त्यही सोचिरहेछु, त्यही सङ्गतमा गइरहेछु। म मनुष्यको प्राकृतिक जीवनशैली भन्दा फरक ढङ्गले जिउँछु र मैले दुःख पाउँछु। ध्यानले जीवन जिउने एउटा पद्धति सिकाउँछ। त्यो मात्र होइन, जिउने आर्ट अफ लिभिङ होइन, जिउने त जो पनि जिउँछ, सबैलाई कलात्मक जिए जस्तो लाग्छ। आर्ट अफ डाइङ, मर्ने बेलामा कति आनन्दित छु। तपाईँले हेर्नुहुन्छ रिटायरलाई जीवनभर मजाले पैसा कमायो, सङ्घर्ष गर्यो, छोराछोरी पढायो, सबै जीवन खुसी साथ दिन्छ। मर्ने बेलामा हेर्नुहोस्, नराम्रोसँग पढाउनु भयो, उसैको टेन्सन भइरहेको हुन्छ। छोराछोरीले केही गर्न सकेन भने टेन्सन हुन्छ, गर्न सक्यो भने ऊ अहिले अस्ट्रेलिया अमेरिका हुन्छ। बुढेसकालमा तपाईँको पानी दिने मान्छे हुँदैन, तनाव हुन्छ, रोग छ शरीरमा होइन। यो चिजबाट मुक्त हुनको लागि तपाईँ आउनुहोस्, ध्यान गरौँ। म सबैजनालाई होइन यो टेलिभिजन मार्फत, रेडियो मार्फत अनुरोध गर्न चाहन्छु, आउँ, ध्यान गरौँ, योग गरौँ, प्राकृतिक जीवनशैली जिउँ, आफू पनि स्वस्थ बनौँ, अरूलाई पनि स्वस्थ बन्न। ओशोको सिद्धान्तले के भन्छ? मांसाहारी होइन, तपाईँ शाकाहारी बन्नुपर्छ भन्छ कि ध्यान दृष्टिकोबाट ध्यान बस्न थालिसकेपछि आफै व्यवहार परिवर्तन हुन्छ? ध्यानले व्यवहार परिवर्तन गर्छ, तर मांसाहारी होइन भन्नुभयो। नेचुरल त हाम्रो दाँतले पनि, जुन दाँत छ होइन, त्यो दाँतले पनि त मासु चबाउनको लागि बनाएको होइन क्या। हाम्रो जुन रियाल आउँछ त्यो रियालमा कुकुर बिरालो बाघमा जति एसिड हुँदैन, मासु पचाउने एसिड हुँदैन।
पाचन प्रक्रियाले पनि हानिकारक छ। धार्मिक दृष्टिकोणको हिंसालाई एकातर्फ राख्नु हो र वैज्ञानिक ढङ्गले सोचौँ न, सिम्पल साधारण तरिकाले सोचौँ न। तामसी खानाले तपाईँ रक्सी पिउनुहुन्छ तत्कालै उत्तेजित हुनुहुन्छ। रात रक्सी पिएर नालीमा राति मान्छे नालीमा सुत्छ, उसलाई नालीको दुर्गन्ध नि थाहा हुँदैन। बिहान स्वस्थ हुँदाखेरि बनाउँदा त्यहाँ गयो ऊ आफै रातभरि त्यही नालीमा सुत्छ, बिहान नुहाएर घरमा फ्रेस भएर निस्केपछि त्यो नाली गनाउँदा नाक ठोरेर निस्किन्छ। आहारको यही प्रभाव हो। त्यसकारण मैले खाएको आहारले मेरो इमिडिएटली के जीवनशैली छ एउटा र लङ टर्ममा त्यसले के असर गर्छ। कुनै त्यस्तो बाध्यता छैन, स्वाभाविक व्यावहारिक परिवर्तन व्यावहारिक परिवर्तन हुन्छ। नियम दिएर के गर्नु? संसारमा यति धेरै कानुन छन्, युद्ध त भइरहेछ, हिंसा त भइरहेछ, के गर्ने? नियम मात्रैले के गर्ने? यदि व्यक्ति तपाईँसँग बस्दाखेरि घन्टौँ बसे पनि तपाईँको यो महावाणीहरू, यो तपाईँका यस्तो स्वर्णिम वचनहरू आनन्दित महसुस गरिरहेको छु। म पनि तपाईँको ध्यानमा आकर्षित भइरहेको अवस्था मलाई फिल भएको छ यो अन्तर्वार्ताको क्रममा। अब झन्डै कार्यक्रमको हामी अन्त्यमा छौँ। अब अन्त्यमा के भन्नुहुन्छ टेलिभिजन हेर्ने दर्शकलाई? म यहाँलाई अनुरोध गर्न चाहन्छु कि आफ्नो जीवनशैलीलाई एकदमै प्राकृतिक ढङ्गले जिउँ, आनन्दित भएर जिउँ। प्रत्येक मनुष्यमा बुद्धको सम्भावना छ। हामी प्रत्येक मौलिक छौँ। त्यही भएर उसले मेरिटोक्राइसी भन्नुहुन्छ, गुणतन्त्र। प्रत्येक व्यक्ति मौलिक छ। त्यो व्यक्तिको मौलिकतालाई उजागर गरौँ। त्यसको लागि ध्यान गहिरो माध्यम हो एउटा। यहाँहरू सबलाई म निमन्त्रणा गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, 2500 वर्षपछि यस्तो बोधिसत्व स्वामी आनन्द अरुणज्यू बोधिसत्व नेपालमा जन्मिनु भएको छ, जसलाई हामीले आज बुझेका छैनौँ। एकजना भारतीय प्रख्यात कलाकारले भन्नुभएको थियो उसको बारेमा सोद्धा, मेरे पास से कोही बुद्ध गुजर गया, दुर्भाग्य में उसको नाइ पहिचान पायो। हाम्रो पासमा, हाम्रो आडमा हैन यस्तो प्रतिभाशाली व्यक्ति बुद्ध हैन, यस्तो गुरु हुनुहुन्छ, आचार्य हुनुहुन्छ स्वामी आनन्द अरुणज्यू, जो संसारभर घुमेर ध्यानको सन्देश दिएर व्यक्तिलाई आनन्द बाँटिराख्नु भएको छ। उहाँको सान्निध्यमा म साधना गर्ने गर्छु। उहाँको निकट जानलाई म खुब तडपिने गर्छु होइन। चिनौँ, आफ्नो आँखालाई खोलौँ र यो समयलाई सदुपयोग गरौँ, ध्यानमा यो जीवनलाई सदुपयोग गरौँ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। निकै राम्रा विचारहरू पस्किनु भयो। मैले यहाँसँग कुराकानी गरिरहँदाखेरि मलाई आनन्द, सुखमय र सकारात्मक दृष्टिकोणको फ्युजन मलाई दृष्टिकोण लाग्यो। यो उसकै आशीर्वाद हो। जब हामी ध्यान गर्छौँ, जब हामी गुरुहरूलाई आह्वान गर्छौँ होइन, उहाँहरूको एउटा ऊर्जा हामीले आसपास फिल गर्न सक्छौँ कि। र दोस्रो कुरा हाम्रो आफ्नो भाव हो। तपाईँ र म बस्दा एउटा शुद्ध भावले अहिले बसिरहेछौँ। त्यही भएर हामी हरेक दिन प्रार्थना गर्ने गर्छौँ कि सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखं। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। सधैँ खुसी रहनु होला, सधैँ स्वस्थै रहनु होला, सधैँ आनन्दित रहनु होला। यहाँ पनि यहाँको आनन्दको लागि म उसोसँग प्रार्थना गर्छु। आउँ सँगै ध्यान गरौँ, सबैलाई ध्यानमा आउन अनुरोध गर्छु। धन्यवाद। आदरणीय दर्शकबिन र आदरणीय श्रोता, यहाँले रेडियो सुनिराख्नु भएको थियो भने निकै आनन्द तरिकाले आफ्ना भनाइ, आफ्ना विचार, आफ्ना त्यस्ता अत्यन्तै सुमार्गतर्फ डोराउने खालका आफ्ना विचारहरू राख्नुभयो। हामीसँग हुनुहुन्थ्यो ओसो शिष्य, आफूलाई सधैँ शिष्य, म सधैँ सिकिरहने हो भनेर। त्यही भएर पनि बुझिन्छ मान्छेहरू आजभोलि मलाई अलिक ठुलो मान्छे बनाइदिए हुन्थ्यो, मलाई अरूभन्दा अब्बल राखिदिए हुन्थ्यो भन्ने मान्छेहरूको प्रतिस्पर्धा भिडभाडमा पनि उहाँले आफूलाई शिष्य, म सिक्ने मान्छे हो, म सिकारु हो भनेर आफूलाई त्यो स्थानमा राख्न रुचाउने व्यक्तित्व आज हामीसँग हुनुहुन्थ्यो स्वामी ध्यान गगन। उहाँसँग कुराकानीमा बसिरहँदा मलाई घन्टौँ बसौँ जस्तो मलाई महसुस भयो। तर निर्धारित समयको पनि हामीले पाबन्दी हेर्नुपर्ने हुन्छ। यस अर्थले यतिन्जेल टेलिभिजन हेर्ने र रेडियो सुन्ने श्रोता र दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजका अतिथिलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँलाई सम्भव छ आनन्दको जीवन जिउनुहोस्, सुख, खुसी,
आनन्द प्रफुल्लता भन्ने कुरा आफूभित्र चिन्ने हो भन्ने खाल कुरा यो कुराकानी पछाडि मलाई महसुस भएको छ। सम्भव छ, तपाईँ सक्नुहुन्छ, मिल्छ, उहाँको त्यो केन्द्रमा जानुहोस्, ध्यान गर्नुहोस् र जीवनलाई आनन्दित बनाउनुहोस्। हुन्छ, आजको लागि सम्पूर्ण टिमसँगै मलाई पनि कार्यक्रम समय सन्दर्भबाट बिदा दिनुहोस्। नमस्कार, यहाँको बाँकी समय शुभ बितोस्।